आज म तपाईलाई यो टेक्निकल एनालाइसिसका विभिन्न सिरिजहरु बनाउने क्रममा आज मैले यो 10औं सिरिज अथवा 10 पार्टमा मैले तपाईलाई एउटा नयाँ खालको इन्डिकेटर लिएर उपस्थित भएको छु। MFI अथवा MFI इन्डिकेटरको बारेमा मैले आज तपाईलाई जानकारी लिएर उपस्थित भएको छु। यो MFI पनि लगभग मनी फ्लो इन्डेक्स पनि लगभग तपाईको RSI जस्तै हुन्छ, तर RSI जान्ने साथीहरुले RSI युज गर्ने साथीहरुले यो युज गर्दा अझ राम्रो हुन्छ, यो इन्डिकेटर युज गर्दा अझ राम्रो हुन्छ। किनभने अब RSI को भिडियो मैले यहाँ भन्दा पहिला बनाइसकेको छु, तपाईले माथिको आई बटन अथवा चाहिँ च्यानलमा गएर हेर्नु होला। र RSI जस्तै देखिने तर मनी फ्लो इन्डेक्स RSI भन्दा अलिकति फरक हुन्छ। सामान्य अवस्थामा RSI ले के लिन्छ भन्दा कुनै पनि दिनको एक दिनको ओपनिङ, क्लोजिङ र हाई, त्यो दिनको एकदमै लो कतिमा छ, हाई कतिमा भयो र क्लोजिङ कहाँ भयो भन्ने कुराको एभरेजलाई RSI ले देखाउँछ। तर यो मनी फ्लो इन्डेक्स अथवा MFI ले के देखाउँछ भन्दाखेरि त्यो मात्र नभएर त्यसको एभरेज साथसाथै तल के छ, भोल्युमलाई पनि, भोल्युमलाई पनि स्मार्ट मनीलाई पनि यसले इन्डिकेट गर्ने हुनाले यसबाट देखिने जुन इन्डिकेटर छ यो अझ मजबुत देखिन्छ। किनभने अब मार्केट भोल्युम सहित कतातिर जाँदैछ, अप ट्रेन्ड मा जाँदैछ, डाउन ट्रेन्ड मा जाँदैछ भन्ने कुराहरुको ट्रेन्ड एनालाइसिस गर्न पनि यो मनी फ्लो इन्डेक्स एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले RSI युज गर्ने साथीहरुले यो मनी फ्लो इन्डेक्स पनि तपाईहरुले युज गर्नुभयो भने यसले दिने रिजल्ट पनि एकदम राम्रो हुन्छ र मार्केटको ट्रेन्डलाई हामीले सजिलैसँग हामीले के गर्न सकिन्छ भन्दाखेरि छुट्याउन सकिन्छ। अब मार्केट कुन ट्रेन्डमा छ, कतातिर जाँदैछ, के हुँदैछ भन्ने कुराहरु सजिलैसँग छुट्याउन सकिन्छ। त्यसकारणले अब हामी ढिलो नगरी आजको टपिक्समा अथवा मनी फ्लो इन्डेक्स MFI मा हामी जान्छौं। मैले यहाँ तपाईलाई यो क्यान्डलस्टिक चार्ट खोलिसकेको छु र अब इन्डिकेटरमा गएर MFI टाइप गर्छु। MFI है, मनी फ्लो इन्डेक्स भन्छ MFI। तपाईले यहाँ देख्न सक्नुहुन्छ तल MFI खोलिसकेको छ। लगभग यो देख्दाखेरि RSI जस्तै देखिए पनि तपाईको यो RSI जस्तो देखिए पनि यसले के देखाउँछ त भन्दाखेरि RSI जस्तो देखिए पनि तर यो चाहिँ RSI हैन, मनी फ्लो इन्डेक्स हो। मैले अघि नै भनिहाले यो RSI भन्दा फरक छ र अझ एडभान्स पनि छ है। तपाईहरुले यो युज गर्नुभयो भने बेटर हुन सक्छ। अब तपाईलाई अब यसको बारेमा म डिटेल जानकारी दिन्छु। यो पनि RSI जस्तै मनी फ्लो इन्डेक्स पनि 0 देखि 100 को बीचमा हुन्छ जहिले पनि है, 0 देखि 100 को बीचमा हुन्छ र दुईवटा यहाँ डिफल्ट लाइनहरु खिचिएको छ। दुईवटा लाइन, एउटा 20 मा र एउटा 80 मा खिचिएको छ। यो डिफल्ट लाइनलाई अलिकति मलाई बुझ्न सजिलो होस् तपाईहरुलाई भनेर अलिकति यसलाई चाहिँ सेटिङमा गएर यो अलिकति सेटिङ मिलाउँछु है त। सेटिङमा गएर यो यसलाई चाहिँ अलिकति अलि ब्ल्याक टाइपको अलि गाढा खालको बनाउँछु र अर्कोलाई पनि त्यस्तै बनाउँछु, तलपट्टिको लाइन है 20 लाई पनि त्यस्तै बनाउँछु। यसो गर्नाले के हुन्छ भन्दा तपाईलाई हेर्न सजिलो हुन्छ र सजिलैसँग एनालाइसिस गर्न पनि सजिलो हुन्छ। तपाईले यहाँ देख्नुभयो यो मनी फ्लो र बीचको लाइनलाई पनि म अलिकति थोरै डार्क बनाउँछु है। यसलाई पनि अलिकति ल ग्रीन टाइपको बनाइदिऊ अनि अलिकति डार्क बनाइदिऊ है त। ल ओके, अब यति भएपछि तपाईहरुलाई नि हेर्न सजिलो हुन्छ हैन। यो तपाईले देख्नुभयो मनी फ्लो इन्डेक्स, यहाँ देख्नुभयो लगभग RSI जस्तै तपाईले देख्नुहुन्छ। र अब यसमा हामीले मेन भनेको बुझ्नु पर्ने दुईटा कुरा बुझ्नुपर्छ। एउटा कुरा भनेको यो मनी फ्लो इन्डेक्समा जब मनी फ्लो इन्डेक्सको लाइन यो 80 भन्दा माथितिर छ त्यसलाई चाहिँ के भनिन्छ, त्यसलाई के भनि यसलाई विचार गरौँ त। 80 भन्दा माथितिरको जुन लाइन छ त्यसलाई चाहिँ ओभरबाउट जोन भनिन्छ, अथवा धेरैले किनिसक्यो, अब ओभरबाउटमै पुगिसक्यो भन्ने अर्थ लाग्छ। र 20 भन्दा तल, लेस देन 20 लाई 20 अथवा 20 भन्दा तललाई ओभर सेलिङ जोन भनिन्छ। र बेच्ने जतिले एकदमै म्याक्सिमम बेचिसक्यो, अब बेच्ने थाकिसक्यो, अब बायरहरु आएर घटेको मूल्यमा किनेर मार्केट बढ्छ भन्ने अर्थमा जनाउँछ लेस देन 20 ले। त्यसकारणले एबोभ 80 चाहिँ के हो भन्दा ओभरबाउट जोन र यो लेस देन 20 ओभर सेलिङ जोन हो। 20 भन्दा तललाई ओभर सेलिङ र 80 भन्दा माथिलाई ओभरबाउट जोन भनिन्छ। अब मार्केट कहाँनिर छ, जस्तै अब यो MFI लाइन चाहिँ 20 को अराउन्डतिर हुँदाखेरि है, 20 को अराउन्डतिर हुँदाखेरि हामीले के सोच्नु पर्यो भन्दाखेरि
किन्नका लागि सोच्नु पर्यो। अब हामीले किन्नु पर्छ है, एकदमै घटेको रहेछ मार्केट, अब हामीले सस्तोमा पाइरहेका छौँ, यति बेला किन्नु पर्छ भन्ने किन्नको लागि तयारी हुनु पर्यो। र ओभरबाउट जोन अथवा 80 अथवा 80 को लेभल भन्दा माथि मार्केट छ अथवा प्राइस छ भने, MFI ले त्यो इन्डिकेट गरेको छ भने त्यति बेला हामी सेल गर्नका लागि, बेच्नका लागि रेडी हुनुपर्ने अवस्था हुन्छ। त्यति बेला हामी बेच्नका लागि रेडी हुनुपर्छ। र अब बिचमा एउटा म फेरि एउटा लाइन खिच्छु तपाईलाई सजिलोको लागि, एउटा होरिजेन्टल लाइन खिच्छु मैले। यहाँ गएर होरिजेन्टल लाइनमा लगभग 50 को अराउन्डमा मैले एउटा 50 मा एउटा होरिजेन्टल लाइन खिच्छु है त। लाइन थोरै मोटो पनि होस् र सेटिङमा गएर अहिले ठ्याक्कै 50 छैन, कोअर्डिनेटमा गएर म 50 बनाउँछु त्यसलाई। ल 50 मा एउटा मैले लाइन खिचेको छु, तपाईले देख्न सक्नुहुन्छ। अब यो 50 मा लाइन खिचिसकेपछि अब हामीले एनालाइसिस गर्दा के गर्नु पर्यो भन्दाखेरि, यदि MFI लाइन हामी किन्दै छौं, बजारमा इन्ट्री गर्दै छौं, कुनै पनि स्टक किन्दै छौं, अहिले त मैले तपाईलाई नेप्सेको चार्ट देखाएको छु, यो पर्टिकुलर कम्पनीको हकमा पनि त्यही हो है, फेरि यो कम्पनीको हकमा पनि त्यही हो। त्यसकारणले अब तपाई किन्न खोज्दै हुनुहुन्छ भने के हुनु पर्यो भन्दा MFI लाइन 50 भन्दा माथि हुनु पर्यो। 50 भन्दा माथि छ MFI लाइन भने हामी त्यति बेला चाहिँ के हुन्छ भन्दा किन्नका लागि तयार हुनु पर्यो। र 50 भन्दा तल छ भने हामी मार्केट घटिरहेको छ भनेर बेचेर निस्कनलाई रेडी हुनुपर्ने अवस्था आउँछ। त्यसकारणले किन्नका लागि, इन्ट्री गर्नका लागि MFI लाइन के हुनु पर्यो, 50 भन्दा माथि हुनु पर्यो जहिले पनि है, 50 भन्दा माथि हुनु पर्यो। र बेच्नका लागि 80 भन्दा माथि आएर जब यसले चाहिँ फेरि करेक्सनतिर आउँछ अनि त्यसपछि हामी बेच्नका लागि रेडी हुनु पर्यो। जस्तै तपाईलाई यहाँ म देखाउँछु, यो पोइन्टमा हामी के गर्नु पर्यो, यो पोइन्टमा हामी सेल गर्नका लागि रेडी हुनु पर्यो। र यो पोइन्टको लागि फेरि यो पोइन्टमा हामी के गर्नु पर्यो, बाई गर्नका लागि रेडी हुनु पर्यो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो पोइन्टमा आउँदा MFI लगभग 20-21 तिर आउँदाखेरि त्यति बेला मार्केट हेर्नु त नेप्से कति तल थियो, सबैभन्दा डाउनमा थियो है, त्यति सस्तोमा हामीले स्टक पाउँथ्यौं। र यो हाई हुँदाखेरि MFI कतिमा हुँदा 82-83 को लेभल हुँदा त्यति बेला घटेको बढेको बेला थियो। त्यस्तै जस्तो नेप्से 32 को लेभलमा हुँदाखेरि लगभग 3200 समथिङको लेभलमा हुँदाखेरि MFI लाइन लगभग 80 को लेभलमा, 79-80 को लेभलमा पुगेको थियो। यसरी हामीले के बुझ्नु पर्यो भन्दा मार्केटको ट्रेन्ड कता छ, बायरहरुको ट्रेन्ड कता छ, सेलरहरुको ट्रेन्ड कता छ, अथवा मार्केटको समग्र ट्रेन्ड चाहिँ कता छ, त्यो कुरा पत्ता लगाएर अनि हामी बल्ल मार्केटमा इन्ट्री गर्नुपर्छ। यदि हामी सर्ट टर्म ट्रेड गर्ने हो भने हामीले अब यो जब MFI लाइन चाहिँ 50 क्रस गरेर माथि आउँछ त्यसपछि हामी इन्ट्री गर्छौं, अथवा लङ टर्म अलिकति समय होल्ड गर्न सक्ने हामीमा अवस्था छ भने हामीले जब 20 नै क्रस गर्ने बित्तिकै 20 क्रस गर्ने बित्तिकै हामीले यहाँनिरबाट फेरि 20 बाट ब्रेक दिएर माथितिर MFI लाइन लाउने बित्तिकै हामीले बाई गर्न सक्यौं भने त्यति बेला हामीले स्टकलाई एकदम सस्तो मूल्यमा प्राप्त गर्न सक्छौं। र त्यति बेला किनेर केही समय हामीले होल्ड गर्न सक्यौं भने पछि हामीले बढेको मूल्यमा त्यो स्टकलाई बेचेर राम्रो प्रॉफिट बुक चाहिँ गर्न सक्छौं है। त्यसकारणले यो MFI लाई अघि नै मैले भनिहाले एकदमै राम्रो इन्डिकेटर हो। RSI युज गर्ने मान्छेले यो पनि युज गर्दा एकदमै राम्रो हुन्छ। यसमा किन अघि नै मैले भनिहाले, यसमा यो भोल्युमलाई पनि एड गर्ने हुँदाले, यो मनी स्मार्ट मनीलाई पनि एड गर्ने हुनाले यसले दिने रिजल्ट अझ बलियो र भरपर्दो देखिन्छ। त्यसकारणले हामीले जहिले पनि इन्डिकेटरहरु युज गर्दा मैले तपाईलाई बारम्बार भनिरहेको छु, कुनै पनि एउटा इन्डिकेटरलाई मात्रै फलो गरेर हामीले बाइ सेल गर्ने हैन, 2-3टा इन्डिकेटर लगाउने। जस्तै योसँग यो MFI सँग MACD पनि लगाउने, अथवा बोलिन्जर ब्यान्ड लगाउने, अथवा अरु इचिमुकोहरु लगाउने, अरु इन्डिकेटरहरु लगाउने, ट्रेन्ड लाइनहरु खिच्ने, अनि त्यसपछि हामीले एनालाइसिस गरेर बल्ल कुनै पनि स्टकमा हामी इन्ट्री गर्ने, बाइ गर्नका लागि अथवा सेल गर्नका लागि हामी इन्ट्री गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले देखिहाल्नु भयो, जब यो 40-20 को लेभलमा छ, 19, 20, 18, 21 तिरको लेभलमा छ, त्यति बेला हामी बाइ गर्नका लागि रेडी हुने, र जब यसले माथितिरको लेभल 80 को लेभल ब्रेक दिएर तलतिर झर्न खोज्छ त्यसपछि हामी सेल गर्नका लागि रेडी हुने। अब जस्तै यहाँनिर हेर्नु है, अब यहाँनिर तपाईले यो पोइन्टमा हेर्दाखेरि के थियो, यति बेला पनि घटेको बेला थियो, यो पोइन्टमा बढेको बेला थियो हैन। त्यसकारणले यस्ता पोइन्टहरु हामीले अब यहाँनिर पनि तपाईले के गर्न सक्नुहुन्थ्यो, सेल गर्न सक्नुहुन्थ्यो। यहाँनिर पनि तपाईलाई सेलिङ अपर्चुनिटी आएको थियो, सेल गर भनेर आएको थियो, त्यसपछि करेक्सन भएको थियो मार्केट हैन। यहाँनिरबाट बाइ अपर्चुनिटी आएको थियो, ल हेर्नुस् तपाईले हैन। यो पोइन्टमा हामी इन्ट्री गर्न सकेको भए
यति बेला बाई अपर्च्युनिटी घटेको बेलामा आएको थियो, यहाँ किनेको यत्रो बढेर जाने रहेछ मार्केट हैन। यसरी हामीले विभिन्न अपर्च्युनिटीहरू यो मनी फ्लो इन्डेक्सको थ्रुबाट पनि हामीले पत्ता लगाउन सकिन्छ। र यसलाई सँगसँगै अझ हामीले एउटा इन्डिकेटरहरू सँगै लगाएर हेर्यौं भने जस्तो अब यसमा चाहिँ मुभिङ एभरेज है, सिम्पल मुभिङ एभरेजलाई लगभग 50 दिनको मुभिङ एभरेज लगायौं भने मुभिङ एभरेज भन्दा कतातिर छ त भनेर हामीले जस्तै अहिले 90 को छ 50 डेज को मुभिङ एभरेज लगाउँछु म है। 50 डेज भन्दा माथितिर छ भने हामी चाहिँ त्यति बेला केका लागि किन्नका लागि मार्केटको सिनारियो राम्रो छ। जस्तै अहिले यहाँनिर मैले आज यो भिडियो बनाउँदा जनवरी 8 तारिखको दिन 2022 मा आज मैले यो भिडियो बनाएको छु। त्यो भिडियो बनाउने दिनमा के छ, मार्केट चाहिँ यो 50 दिनको मुभिङ एभरेज भन्दा माथितिर क्यान्डलहरू क्लोजिङ बनाएको छ, क्लोजिङहरू फर्मेसन भएको छ, क्लोजिङ दिएको छ। र एमएफआई नि कतिमा छ अहिले 75 को अराउन्डमा छ। त्यसकारणले अझ केही दिन लगभग 80 को लेभल भन्दा क्रस गर्ने बेलासम्म केही दिन अझ मार्केट बढेर जाने सिनारियो यो इन्डिकेटरले पनि देखाएको छ हामीलाई है। र यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ, बाई अपर्च्युनिटीहरू लिन सकिन्छ। र यसको सँगसँगै अब एउटा एमएसिडी पनि तपाईले सँगै लगाउन सक्नुहुन्छ। ल मैले एमएसिडी को भिडियो त पहिले सिंगल भिडियो मैले बनाइसकेको छु, तपाईले माथिको आई बटन अथवा च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ है। एमएसिडी को भिडियो तपाईले हेर्न सक्नुहुन्छ। यति बेला पनि अब यसले चाहिँ यहाँ एमएसिडी ले यति बेला बाई दिएको बेलामा, यहाँ बाई दिएको बेलामा लगभग यो लेभलमा 50 को लेभल भन्दा माथि थियो, त्यति बेला हामीले बाई गर्नका लागि रेडी हुनुपर्ने अवस्था थियो हैन। यसरी अरु बीचबीचमा यी इन्डिकेटरहरू पनि लगाएर हेर्न सकिन्थ्यो। र जब ट्रेन्ड लाइनले ब्रेकआउट दिन्छ त्यति बेला चाहिँ MFI को लेभल कहाँ छ भनेर हेरेर हामीले त्यसपछि त्यसमा चाहिँ इन्ट्री गर्न अथवा एक्जिट गर्न हामीले सकिन्थ्यो है। अनि अर्को कुरा यसमा के पनि गर्न सकिन्छ भन्दा जस्तै तपाईलाई देखाइदिन्छु म। कहिलेकाहीँ यो MFI ले के नि देखाउँछ भन्दाखेरि डाइभर्जन पनि देखाउँछ है, डाइभर्जन देखाउँछ। यसरी तपाईको MFI को डाइभर्जनले के देखाउँछ भन्दाखेरि कहिलेकाहीँ जस्तै हामीले RSI मा हिडन डाइभर्जनहरू हेरे जस्तै MFI मा पनि डाइभर्जन देखिन्छ। ल हेर्नु है, जस्तै अब यहाँ एउटा लाइन खिचेर देखाउँछु म तपाईलाई। जस्तै यहाँबाट मार्केट यहाँ लगभग डाइभर्जन भएको थियो नि त, अलिकति बढेको थियो नि त। यसरी यही पोइन्टबाट फेरि नेप्से के भएको थियो, नेप्से अथवा यो मार्केट चाहिँ के भएको थियो, यो पोइन्टसम्म हैन। हामीले लगभग यो पोइन्टसम्म खिचेका थियौँ। ल हेर्नुस् यो पोइन्ट, यो तपाईलाई अझ देखिएन क्या भन्नु है। म अलिकति गाढा ब्ल्याक खालको बनाउँछु है, अलि ब्ल्याक टाइपको बनाउँछु, अलि मोटो बनाउँछु, यसलाई पनि अलिकति मोटो बनाउँछु है त। ल ओके, ल तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले दुईटा लाइन खिचेको छु। यो मार्केट यसरी हायर लो बनाउँदाखेरि, प्राइसले हायर लो बनाउँदाखेरि केले यो MFI ले के बनाएको थियो, हायर हाई बनाएको थियो। लगभग यसमा लगभग डाइभर्जन छ नि त, हल्का डाइभर्जन देखिएको छ, यो बढेको छ। त्यसकारण त्यसपछि मार्केट के भयो, घटेको थियो। र अर्को यतातिर तपाईले हेर्न सक्नुहुन्छ फेरि यहाँबाट, जस्तै यसलाई म अलिकति ठुलो बनाउँछु है। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दा पनि हल्का यहाँ चाहिँ मार्केट योले अपमा जाँदाखेरि यो यहाँबाट यो पोइन्टबाट डाइभर्जन हुँदाखेरि यहाँ पनि हल्का डाइभर्जन देखिएको छ। अब यसलाई सानो बनाउँछु म योसँग। अनि यो पोइन्टमा पनि के दिएको छ भन्दाखेरि अब यहाँ चाहिँ अघिकोमा डाइभर्जन थियो, यसमा चाहिँ के भयो, यहाँ प्राइस घट्दाखेरि यो MFI पनि घटेको छ भनेपछि मार्केटले नर्मल अवस्था देखाएको छ। यहाँ मार्केट चाहिँ अपट्रेन्डमै जाने अवस्था देखाएको छ। यसरी तपाईले विभिन्न यसमा भएका हिडन डाइभर्जनहरू, अब यसको बारेमा डिटेलमा बनाउँ भने लामो भिडियो धेरै लामो हुन सक्छ हैन। त्यसकारणले तपाईले आफैले पनि एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ। यसमा विभिन्न डाइभर्जन, हिडन डाइभर्जनहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि र MFI लाई RSI लाई जस्तै अरु इन्डिकेटरहरूसँग ल्याएर सँगै कम्बाइनमा ल्याएर हामीले यसबाट एनालाइसिस गरियो भने हामीले हेर्ने एनालाइसिस के हुन सक्छ, पर्फेक्ट हुन सक्छ। त्यसकारणले यो इन्डिकेटर पनि तपाईले RSI युज गर्ने ठाउँमा यो इन्डिकेटर पनि युज गर्नुभयो भने राम्रो हुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आज मात्रै फर्स्ट टाइम यो भिडियो हेर्नु भएको छ भने तपाईले पहिलाका भिडियोहरू पार्ट 1 बाट हेर्दै जानुभयो, सिरियली हेर्नुभयो भने तपाईलाई धेरै कुराहरू थाहा हुन्छ। त्यसकारणले पार्ट 1 बाटै हेर्नु होला। माथि मैले आई बटनमा पनि तपाईलाई यो प्लेलिस्टको लिंक राखिदिएको छु, त्यहाँ गएर अथवा च्यानलमा गएर तपाईले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र के कस्तो लाग्छ, कुनै सुझाव सल्लाह अथवा जिज्ञासा भए
भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। भिडियो आजलाई यति नै।